काठमाडौँको टोखा नगरपालिका 10 स्थित गोङ्गबु गणेशस्थान नजिकै सुटकेसमा फेला परेको शवको शनाखत भएको छ। सुटकेसमा भेटिएको शव रोल्पाका कृष्णबहादुर बोहराको भएको महानगरीय प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुलेको छ। आइतबार बिहान 7 बजे गोङ्गबुका स्थानीयले सडक छेउमा फालिएको सुटकेसबाट रगत बगेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। अपराध महाशाखा र काठमाडौँ प्रहरीले हत्याबारे अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा प्रहरीले काठमाडौँको गोङ्गबुमा शव भेटिएको स्थान नजिकैको एउटा घरलाई घटनास्थल भएको आशंकामा घेराबन्दी गरी अनुसन्धान सुरु गरेको छ। काठमाडौँको टोखा नगरपालिका 10 स्थित गोङ्गबु गणेशस्थान नजिकै सुटकेसमा फेला परेको शवको शनाखत भएको छ। सुटकेसमा भेटिएको शव रोल्पाका कृष्णबहादुर बोहराको भएको महानगरीय प्रहरी कार्यालयले जानकारी दिएको छ। मृतक काठमाडौँको नयाँ बजार स्थित एक गार्मेन्टमा कार्यरत रहेको खुलेको छ। आइतबार बिहान 7 बजे गोङ्गबुका स्थानीयले सडक छेउमा फालिएको सुटकेसबाट रगत बगेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। अपराध महाशाखा र काठमाडौँ प्रहरीले हत्याबारे अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा प्रहरीले काठमाडौँको गोङ्गबुमा शव भेटिएको स्थान नजिकैको एउटा घरलाई घटनास्थल भएको आशंकामा घेराबन्दी गरी अनुसन्धान सुरु गरेको छ।